क्षणमा मोचा क्षणमा चेसा क्षणमा भोग प्यासा आदि कहने का कर्ता पाई मुर्दे सारी नदी गोता मनाहिन एक दिन सारे भोग लागे र खाने वस्तु के न पाउदा माटो हुन्छ भनेर आत्माले त्यो माटो ढुङ्गा भयो ढुङ्गा पनि खान भर्दा हाड भयो हाड पनि खान भर्दा खरानी भयो र खरानी पनि खान भर्दा ठुलो होरियाए एउटै लग्यो सुस्वतानी परमेश्वरको निन्दा गरेकी हुनाले शीत ताप भोग प्यासाबाट हुने अनेक दुःख खपिरहेन् त्यसपछि अग्निपुरका कपिल नामका दुई भाइ ब्राह्मण नवराज राजाको निमन्त्रणामा जान भनी त्यतैबाट आए तिमीलाई देखेर चन्द्रावती तिमीहरूको कहाँ जान लागेका भनेर सोधिन् तिनले भने हामी कपिल नामका ब्राह्मण हौँ नामले यसका नवराज राजाको ब्राह्मण भोजनको निमन्त्रणामा जान लागेका चन्द्रावतीले भनिन् हे ब्राह्मण हो मैले कति दिनदेखि केही पनि खान पाएको छैन तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागेर ल्याइदिए पुण्य होला म असहाय अनाथमाथि दया गर तर ती ब्राह्मणहरूले भने हे पापिनी अहिले हामी यसै हुन्छ भन्न सक्दैनौँ किनभने राजाको महलमा के कसो हुन्छ भन्न सकिन्न फेरि हामी ब्राह्मणले ल्याउन हुने वस्तु दियो त ल्याउँला ल्याउन नहुने वस्तु दिए भने कसो गर्ने अब त आशा गरेर नबसेस् यति भनेर ती दुवै भाइ लाउने देश गए नवराज राजाले ढाकेका सबै ब्राह्मणलाई यथेष्ट भोजन गराई दक्षिणा दिए सबैजना राजालाई आशीर्वाद दिई प्रसन्न मनले आफ्ना घर गए ती अग्निपुरका कपिल ब्राह्मण अघिका कुरा सम्झेर यसै जाउँ भने पापिनी आशा गरिरहेकी होली मागौँ भने कसरी मागौँ लुगी भन्छन् कि भन्ने केही भन्न नसके भोजन गरेको स्थानमा कहिले जाने कहिले आउने गर्न लागे हिजोको गति गोमा राजमाताले देखेर भण्डारीलाई भने हे भण्डारी हो ती दुवै ब्राह्मणले खान पाएनन् कि सन्तुष्ट भएनन् र हो कि किन सोध्दैछन् सोध अनि भण्डारले किनको नगिज गरेर सोधे हे ब्राह्मण हो तिमीहरूले खान पाएनौ कि तृप्त भएन इच्छा भए फेरि भोजन गर अनि ब्राह्मण भन्छन् हे भण्डारी हामीले इच्छापूर्वक भोजन गऱ्यौँ सन्तुष्ट पनि भयौँ तर हामी आउँदा सारी नदीका तटमा कुष्ठरोग भए आत्मा भसे कि कोही केही कोही स्त्रीले देखि र कहाँ जान्छौ भनी सोधी तिमी हामीले राजाको ब्राह्मण भोजनमा जान्छौ भन्दा तिमीहरू भोजनमा जाने भाइ मलाई पनि केही मागेर ल्याइदिए कति दिनदेखि खाएकी छैन भनेकी थिए अत अब यसै जाउँ भने त्यो पापी नै आशा गरेर राखेकी होली त्यही लगिदियो भने कसरी मागौँ भन्ने सङ्कोचले यताउता हिँडेका हौँ त्यो कुरा भण्डारीले राजमातालाई सुनाए अनि राजमाता अनि उनीहरूले ती दुवै दुईजनाले भोग्न सके जति अन्न दिनु भनिन्द्र भण्डारीहरू भण्डारमा राखेको वस्तु लिन जाँदा राजाको सम्पूर्ण भण्डार नै सुक्यो दिने जस्तो वस्तु केही पनि नपाए राजमातालाई भेटी गरेर राखेको स्थानमा कुनै पनि वस्तु छैन के दिने त्यति सुने गोमा आफै गएर भण्डारमा हेरिन् र दिने वस्तु केही पनि नदेखे आफूलाई भनेर पकाइरहेको भात यही थियो भने भण्डार त्यो भात लिएर गए ब्राह्मणलाई भन्छन् हे ब्राह्मण त्यसको नाम लिन साथ राजाको सम्पूर्ण भण्डार नै सुक्यो त्यो राजमातालाई पकाइरहेको भात चाहिँ लगिदियो भने जिम्मा लगाइदिए ब्राह्मणहरू लाजमान्थे त्यो भात लिएर दरबारबाट निस्के तिनीहरू जानसाथ राजाको भण्डार पहिले जस्तै भयो जहाँ जहाँ जुन जुन वस्तु राखेको थियो त्यहीँ त्यहीँ देखियो अनि कुमारले अगस्त्य मुनिलाई सुनाउँदा भए यति श्री स्कन्द पुराणे केदारखण्डे महात्मा कुमारस्ते सम्वादे शीर्षोतानी परमेश्वर्या भट्ट कथायाम नवराज ब्राह्मण बोधनाम सप्त विश्वाध्याय हरे नमः श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव हरे मुरारे मधुर सवारे गोविन्द गोपाल श्रीमतानी परमेश्वरी माताको हरि हरि यदि नमस्कार I'm gonna go to the hospital.
Hari ini